यूट्यूब चैनल खबर इंद्रजी में हार्दिक स्वागत। त दर्शक मंडली, आज हमी ओकाटी चियाबारी को पथिल्लो भेग जहाँ भारत को सीमा क्षेत्र में पर्ने दयनीय अवस्था को बाट संबंध में यहाँहरुलाई छोटो अनि दुखित बाटो संबंध में कुराकानी गर्दैछौं। स्वीकार्नुहोस् आजको यस प्रसंगलाई। भारतवर्ष डिजिटल भइसकेछ, तर 40 को दशक में जस्तो पुरानो अवस्था दार्जिलिङ छ जस्ता को तस्तै देखिन्छ। मानिस को एक दिन कच्चा शरीर यही संसार में दाह संस्कार गर्नै पर्छ। मानिस को मृतदेहलाई थन्काउन सीमा क्षेत्र मेची घाटमा जलाइने गरिन्छ। बाटो को दयनीय अवस्था भए कारण मालमी सँगै मृतदेह पनि एकै ठाउँमा पर्छन् कि भन्ने त्रासित बन्न पुगिरहेको छ। वर्षाको समयमा त झन् समस्यैमाथि समस्या। यो समस्यालाई समाधान गर्न आर्य सामाजिक संगठन अनि अन्य संगठन द्वारा श्रमदान दिएर आफ्नै बलिबुतोमा बाध्य भएर कठै 80 वर्ष का बुढ़ा शिक्षक, बुढ़ापा शिक्षक, विद्यार्थी, युवा युवती लागि परिरहेकै छन्। करीब 1 किलोमीटर शोचनीय बाटो छिमेकी राष्ट्र नेपालसँग पूर्व मेचीमा जोडिने गर्दछ। सरकारको नजर आजसम्म किन पर्दैन यो ठाउँमा? यस्ता दयनीय बाटोहरूमा बङ्गाल सरकारले दार्जिलिङलाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने वचन मात्र हो कि गोर्खाल्यान्डको नाममा जिटिए थमाइदिए खोइ दार्जिलिङको विकास? साथै हामी गोर्खाल्यान्ड अझै पनि भुक्तभोगी भएर नै बस्नुपर्ने, कुना काँचमा कति समस्याहरू पर्न परिरहेको छ यहाँहरूलाई थाहा छ। यदि जिटिए थापेर सोझो जनताको समस्या समाधान गर्न सक्दैनौ भने घुम्ने चियरको के मूल्य छ र? मूल्याङ्कन गर्नुभएको छ? जनतालाई भोट ब्याङ्क मात्र बनाऊ, जनताको समस्यामाथि खेलबाड नगरिकन समस्यालाई समाधान गर्ने पक्षमा जाऊ। यही यसरी नै आफू चिन्ते कुर्सी यदि तपाईँहरूले त्याग्नुहुन्न र गोर्खा समुदायहरूको सुरक्षाको निम्ति भारतमा आफ्नै बासभूमि पक्का नियन्त्रणमा ल्याउन सकेनौ भने के गोर्खाहरूले लगायत नेताहरूले पनि अर्कै ठाउँ रोज्नुपर्ने आवश्यक नपर्ला? आदरणीय दर्शक, आजको यस दुखित कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सायद चिन्तन गर्नुभयो होला, मनन गर्नुभयो होला, दार्जिलिङको देहाती ठाउँमा स्थितिहरू कस्तो कस्तो रहेछ। आज आफ्नै बलिबुतले कार्य गर्नुपर्ने बाध्यता, यस्ता हरेक विधामा रहेका दुखेसोहरू, भलाकुसारीहरू, विचार विमर्शहरू अनि अन्य ओजलमा परेका प्रतिभाहरूको खोज गर्ने श्रेयले यो खबर इन्द्रिणी युट्युब च्यानल अन्तर्गत अगाडि बढिरहेको छ। यस श्रृङ्खला धेरै श्रृङ्खलाहरू भइसके, त्यसमा धेरै लाइकहरू पनि हामीले पाइरहेका छौँ, सब्सक्राइबहरू पनि गरिरहेकै छन् र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ताकि यस्तो विषयलाई हामीले उजागर गर्नु आवश्यक पर्छ र
आगामी दिन म अर्कै श्रृङ्खला लिएर यहाँहरूसँग भेटघाट गर्ने बाचा मार्दै मेरा घरबाट इन्द्रिणी टिम लगायत म प्रस्तोता आरपी गौतमलाई पनि आजको प्रसङ्गित विषयदेखि बिदा दिनुहोस्। यहाँहरूको दिनचर्या सुखमय बितोस्। नमस्कार, शुभ दिन।